आज हामी क्लास 12 फिजिक्सको है म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियलको के गर्छौं भने स्याम्पल क्वेशन्सहरु डिस्कस गर्छौं अनि स्याम्पल क्वेशन हेरेर त्यहाँनेर सर्ट एन्सर क्वेशन न्यूमेरिकलहरु सोध्ने गरेको छ हो त्यस अनुसारको हामी के गर्छौं सर्ट एन्सर क्वेशन्स एन्ड द न्यूमेरिकल्सहरु यो भिडियोमा फुल डिस्कस गर्छौं। अब स्याम्पल्स क्वेशन्सहरु चाहिँ तपाईहरुको स्क्रिनमा डिस्प्ले भएको छ है। यहाँनेर के छ दुईटा स्याम्पल क्वेशन्सहरु छ। दुईटा स्याम्पल क्वेशन्सहरुमा फर्स्ट स्याम्पल क्वेशनमा के छ भने 1 को ए बी सी गरेर तीनटा के छ क्वेशन छ। सुरुको क्वेशन नम्बर 1 को ए मा के छ भने डिफाइन रिलेटिभ परमिएबिलिटी एन्ड ससेप्टिबिलिटी अफ म्याग्नेटिक मेटेरियल्स भनेको छ। जस्ट तपाईले के गर्नु पर्यो भने परमिएबिलिटी र ससेप्टिबिलिटीलाई के गर्नु पर्यो डिफाइन गर्नु पर्यो है। अब रिलेटिभ परमिएबिलिटी भनेको के हो भन्दाखेरि रेशियो अफ परमिएबिलिटी अफ अ मेटेरियल अथवा अफ अ मेटेरियल इन अ मिडियम टु द परमिएबिलिटी इन द फ्री स्पेस भनेर भन्छ है। दैट इज म्यू बाइ म्यू नट। त्यसलाई के भन्छौं हामी रिलेटिभ परमिएबिलिटी भन्छौं। दैट इज relative permeability is equal to mu by Q mu naught हो। This mu represents the permeability of the magnetic material हो अनि यो के भन्छ यसलाई permeability in the free space। अर्को के छ भने magnetic susceptibility लाई डिफाइन गर्नुपर्ने छ। त्यसलाई हामीले के गर्छौं काइले रिप्रेजेन्ट गर्छौं which is equal to I by H हो। यो I भनेको के हो I भनेको के हो भने it is intensity of what magnetization। H भनेको के हो intensity of magnetizing field भन्छौ है। यो दुईटै के हो intensity हो। माथिको चाहिँ के हो intensity of magnetization and मुनिको चाहिँ के हो intensity of magnetizing field। नेक्स्ट क्वेशन के छ भने B मा why should the permeability of a paramagnetic material be expected to decrease with increase in temperature। अब के भनेको छ भने परमिएबिलिटी अफ अ प्याराम्याग्नेटिक सब्स्टेन्स चाहिँ के हुन्छ अरे भन्दाखेरि टेम्परेचर बढायो भने के हुन्छ डिक्रिज हुन्छ अरे क्या हो। अब यहाँ हेर्नु है परमिएबिलिटी भनेको के हुन्छ B बाइ H हुन्छ हो। टोटल म्याग्नेटिक फिल्ड बाइ इन्टेन्सिटी अफ म्याग्नेटाइजिङ फिल्ड हुन्छ B बाइ H हुन्छ। सो के हुन्छ भने टेम्परेचर बढाइसकेपछि कुनै पनि मेटेरियलको त्यहाँ हुन्छ त्यहाँ भित्र भएको जुन म्याग्नेटिक मुभमेन्ट्स हुन्छ नि म्याग्नेटिक मुभमेन्ट्सहरु टेम्परेचर बढायो भने के हुन्छ र्यान्डमली बस्न थाल्छ क्या। तिनीहरुको एलाइनमेन्ट के हुन्छ र्यान्डम हुन्छ। र्यान्डम भएपछि त्यहाँ के हुन्छ भने B को भ्यालु घट्छ है। B को भ्यालु के हुन्छ घट्छ। सो यो परमिएबिलिटी को भ्यालु पनि के हुन्छ घट्छ। अब हाम्रो क्वेशन नम्बर C मा एउटा न्यूमेरिकल छ द म्याग्नेटिक फिल्ड B एन्ड म्याग्नेटिक इन्टेन्सिटी H in a material are found to be 1.6 Tesla and 1000 ampere per meter respectively। Calculate relative permeability and susceptibility of a material भनेर अर्को क्वेशन छ हो। यो एकदम इजी न्यूमेरिकल छ। यो न्यूमेरिकल गर्दा के गर्नु पर्यो भन्दाखेरि सुरुमा हामी के गरौँ 1 को C को सोलुसनमा गिवन चीजहरु लेखौं है। गिवन के छ भने गिवन छ हाम्रो म्याग्नेटिक फिल्ड B म्याग्नेटिक फिल्ड B equals 1.6 Tesla and the magnetic intensity कति छ intensity H is equal to 1000 ampere per के मिटर छ and calculate permeability and susceptibility भन्दैछ and susceptibility chi is equal to के वाट भन्दैछ। अब हामीसँग के छ भने नि रिलेटिभ भनेको रहेछ सरी रिलेटिभ परमिएबिलिटी भनेको रहेछ। अब हामी फर्मुला जस्ट युज गर्दिने फर्मुला युज गर्ने बित्तिकै के आउँछ भ्यालुहरु आइहाल्छ। हामीसँग के छ भने रिलेटिभ परमिएबिलिटी भनेको म्यू बाइ म्यू नट छ। म्यू नट को भ्यालु कति हुन्छ 4 पाई इन्टु 10 टु द पावर -7। सो हामीलाई के चाहियो सुरुमा त परमिएबिलिटी चाहियो हो। परमिएबिलिटी म्यू को फर्मुला के हुन्छ परमिएबिलिटी म्यू को फर्मुला हुन्छ B बाइ H हो क्यापिटल B बाइ H हुने भो। B को भ्यालु कति दिएको छ 1.6 H को भ्यालु कति दिएको छ 1000। सो कति आउँछ 1.6 इन्टु 10 टु द पावर कति हुने भो -3 हुने भयो। टेस्ला मिटर पर के हुने भो एम्पियर हुने भो यसको के युनिट है। अब हामीले परमिएबिलिटी निकाल्यौ। परमिएबिलिटी निस्केपछि के निस्किन्छ रिलेटिभ परमिएबिलिटी निस्किन्छ। हेर्नु यसको फर्मुला के छ म्यू बाइ म्यू नट छ। सो रिलेटिभ परमिएबिलिटी इज इक्वल टु म्यू बाइ म्यू नट is equal to 1.6 into 10 to the power -3 divided by 4 pi into 10 to the power कति -7। So it comes to be 1273 point कति आउने भो 24 आउने भो रिलेटिभ परमिएबिलिटी। अब हामी के क्याल्कुलेट गर्ने ससेप्टिबिलिटी
क्याल्कुलेट गर्ने है। ससेप्टिबिलिटी क्याल्कुलेट गर्नलाई ससेप्टिबिलिटी र हाम्रो म्यु आर को बीचमा एउटा के छ रिलेसन छ। त्यो रिलेसन के हो भने हाम्रो के छ भने म्यु आर इज इक्वल टु 1 प्लस के छ काई छ नि त। सो काई इज इक्वल टु कति हुन्छ म्यु आर माइनस 1 हुने भयो। 1273.24 माइनस 1 1272 पॉइंट कति हुने भयो 24 हुने भयो है। दिस इज आवर ससेप्टिबिलिटी। सैंपल नंबर 2 मा क्वेशन के छ भने डिफाइन डाया प्यारा एन्ड फेरोमैग्नेटिक मेटेरियल्स। डाया मैग्नेटिक मेटेरियल भनेको के हो, प्यारामैग्नेटिक मेटेरियल भनेको के हो एन्ड फेरोमैग्नेटिक मेटेरियल भनेको के हो भनेर क्वेशन सोधेको छ। डाया मैग्नेटिक मेटेरियल भनेको के हो भने तिनीहरुलाई चाहिँ मैग्नेटिक फिल्डमा राख्यो भने के हुन्छ रिपेल हुन्छ है। सो मैग्नेटिक फिल्डमा राख्दाखेरि के हुँदैन एट्र्याक्ट हुँदैन क्या, दे आर रिपेल्ड बाइ द मैग्नेटिक फिल्ड। सो मैग्नेटलाई डाया मैग्नेटिक सब्स्टेन्सको छेउमा लगाएर राख्नु भने के हुन्छ इट रिपेल्स है। अब अर्को के छ भने प्यारामैग्नेटिक सब्स्टेन्स छ। प्यारामैग्नेटिक मेटेरियल भनेको चाहिँ के हो भने दे आर फिबली अट्र्याक्टेड टुवर्ड्स द मैग्नेटिक फिल्ड अथवा मैग्नेट। मैग्नेटले चाहिँ यिनीहरुलाई हल्का के गर्छ एट्र्याक्ट गर्छ, त्यत्रो स्ट्रङ एट्र्याक्सन हुँदैन। फेरोमैग्नेटिक मेटेरियल को केसमा के हुन्छ भने दे आर स्ट्रङली एट्र्याक्टेड टुवर्ड्स द मैग्नेटिक फिल्ड। मैग्नेटले चाहिँ के गर्छ भने फेरोमैग्नेटिक सब्स्टेन्सलाई स्ट्रङली एट्र्याक्ट गर्न सक्छ। सो दिज आर द डेफिनेशन्स। अर्को क्वेशनमा के छ भने एन आइरन पीस इज यूनिफर्मली मैग्नेटाइज्ड बाय अ मैग्नेटाइजिङ इंटेंसिटी 1000 एम्पियर पर मीटर इफ द मैग्नेटिक इंडक्शन इन द आइरन पीस इज 0.5 वेबर पर मीटर स्क्वायर भनेको छ। दैट वेबर पर मीटर स्क्वायर इज टेस्ला है। त्यो भनेको के हो मैग्नेटिक फिल्ड इंटेंसिटी हो, सरी मैग्नेटिक फिल्ड हो। एन्ड क्याल्कुलेट रिलेटिभ पर्मिएबिलिटी एन्ड द ससेप्टिबिलिटी अफ द मेटेरियल भनेर क्वेशन सोधेको छ। सो यसको सोलुसन गर्दा क्वेशन नम्बर 2 को बी को के सोलुसन हामीलाई के दिएको छ भने सुरुमा त एच दियो, एच कति दियो 1000 एम्पियर पर मीटर दियो एन्ड मैग्नेटिक फिल्ड पनि दियो। त्यहाँनेर वेबर पर मीटर स्क्वायर लेखेको छ, नजुकिनु 0.5 वेबर पर मीटर स्क्वायर इट इज टेस्ला है। यसलाई हामी 0.5 टेस्ला लेख्न पनि सक्छौं। एन्ड वी हैव टु क्याल्कुलेट के रिलेटिभ पर्मिएबिलिटी इज इक्वल टु व्हाट एन्ड द मैग्नेटिक ससेप्टिबिलिटी इज इक्वल टु व्हाट। म्यू नट इज गिवन 4 पाई इन्टु 10 टु द पावर माइनस 7 397 पॉइंट कति भयो 8 आयो रिलेटिभ पर्मिएबिलिटी। नाउ वी क्याल्कुलेट ससेप्टिबिलिटी। काई इज इक्वल टु कति हुने रहेछ म्यू आर माइनस 1 हुन्छ। सो म्यू आर माइनस 1 भनेको कति हुने भयो 397.8 माइनस 1 इज इक्वल टु 96 पॉइंट कति हुने भयो 8 हुने भयो। दिस आवर एन्सर। अब हामीलाई के थाहा भयो भने क्वेशन नम्बर 1 को एबीसी हेर्यौं हामीले, 2 को एबीसी हेर्यौं स्याम्पल क्वेशन्समा हो। त्यहाँ सर्ट एन्सर क्वेशन्स र न्यूमेरिकल सोध्ने रहेछ एक्जाममा न्यू प्याटर्न अनुसार। सो अब हामी के गर्छौं भने सर्ट एन्सर क्वेशन्सलाई लिस्ट आउट गरेर त्यस बारेमा डिस्कस गर्छौं। अब सर्ट एन्सर क्वेशन्सहरु हेर्दाखेरि के छ भने 1 को ए मा छ डिफाइन मैग्नेटाइजेसन अफ मैग्नेटिक मेटेरियल। सो मैग्नेटाइजेसन भनेको के हो मैग्नेटिक मेटेरियलको, त्यो भनेको के हो भने कुनै पनि मैग्नेटिक मेटेरियललाई तपाईले है केमा राखिदिनु भयो भने मैग्नेटिक फिल्ड में राखिदिनु भयो भने के हुन्छ भने त्यस भित्रको जुन मैग्नेटिक मुभमेन्ट हुन्छ तिनीहरु चाहिँ के हुन थाल्छ एउटा डाइरेक्सनमा एलाइन हुन थाल्छ क्या, सेम डाइरेक्सनमा एलाइन हुन थाल्छ। एन्ड दैट मैग्नेटिक मेटेरियल क्यान एक्ट एज अ मैग्नेट भनेको कुनै पनि मैग्नेटिक मेटेरियललाई तपाईले मैग्नेट बनाउनु पर्ने हो है। त्यो मैग्नेट बनाउने जुन प्रोसिजर छ त्यसलाई भन्छौं हामी मैग्नेटाइजेसन अफ मैग्नेटिक मेटेरियल। क्वेशन नम्बर 1 को बी मा के छ भने फाइन्ड आउट द टोटल मैग्नेटिक फिल्ड अफ मैग्नेटाइजेसन भनेर क्वेशन छ। यसको लागि चाहिँ हामीले छुट्टै भिडियो बनाएको छ मैग्नेटाइजेसन अफ मैग्नेटिक मेटेरियल भनेर। त्यहाँनेर हामीले डेरिभेसन पनि गरेको छ। डेरिभेसन कहाँसम्म गरेको छ भने b = म्यु नट ब्राकेट h + i गरेको छ। अनि त्यहाँबाट हामीले पर्मिएबिलिटी, ससेप्टिबिलिटी, रिलेटिभ permeability and relation between के relative permeability and susceptibility सम्म हामीले त्यहाँ डेरिभेसन गरेको छ। त्यहाँनेर तपाईको गर्ने काम के हो भने b = म्यु नट ब्राकेट h + i सँग तपाईले गर्नुपर्ने हुन्छ। त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। अर्को सिम्पल क्वेशन के छ भने 2 को ए मा डिफाइन मैग्नेटिक फिल्ड पर्मिएबिलिटी एन्ड ससेप्टिबिलिटी भनेको छ है। पर्मिएबिलिटी भनेको के हो, पर्मिएबिलिटी भनेको के हो भने टोटल मैग्नेटिक फिल्ड छ नि जुन मैग्नेटाइजेसन गर्दाखेरि जुन b निस्केको छ त्यो र मैग्नेटाइजिङ फिल्ड इंटेंसिटी h बीचको के हो रेशियो b/h भनेको के हो पर्मिएबिलिटी हो। अनि ससेप्टिबिलिटी भनेको के हो i/ के हो h हो। ससेप्टिबिलिटी = i/h हो। सो i भनेको के हो मैग्नेटिक इंटेंसिटी अफ मैग्नेटाइजेसन हो, h भनेको के हो मैग्नेटाइजिङ फिल्ड इंटेंसिटी हो क्या। अब अर्को क्वेशन के छ भने 2 को बी मा फाइन्ड आउट द रिलेशनशिप बिट्विन पर्मिएबिलिटी एन्ड के
ससेप्टिबिलिटी भनेको छ यो पनि अघिको भिडियोमै छ सेम भिडियोमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अर्को क्वेशन के छ भने 3 को ए मा व्हाट इज हिस्टेरेसिस भनेको छ। हिस्टेरेसिस भनेको के हो भने कुनै पनि म्याग्नेटिक मेटेरियललाई फेरोम्याग्नेटिक सब्स्टेन्सलाई चाहिँ म्याग्नेटिक फिल्ड भित्र राख्नु भने के हुन्छ म्याग्नेटाइजेसन हुन्छ क्या। म्याग्नेटाइजेसन हुँदाखेरि त्यहाँ टोटल फिल्ड बी र हामीले म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी बीचमा ग्राफ कोर्यौं भने एउटा के आउँछ क्लोज लूप आउँछ। त्यो क्लोज लूपलाई हामी के भन्छौं हिस्टेरेसिस भन्छौं। अर्को क्वेशन के छ भने व्हाट इज रिटेन्टिभिटी एन्ड कोअर्सिभिटी अफ फेरोम्याग्नेटिक मेटेरियल भनेको छ। रिटेन्टिभिटी र कोअर्सिभिटी को डेफिनेसन लेख मात्रै भनेको यसमा। अब रिटेन्टिभिटीलाई डिफाइन गर्नु पर्यो। रिटेन्टिभिटीलाई डिफाइन गर्दा के हो भने म्याग्नेटाइजिङ जुन फिल्ड हुन्छ नि जुन हामीले फेरोम्याग्नेटिक सब्स्टेन्सलाई चाहिँ के सोलेनोइड भित्र हालेर त्यसलाई म्याग्नेटाइज गर्छौं हो। म्याग्नेटाइज गर्ने क्रममा के हुन्छ भने एकचोटी म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी एच को भ्यालु के हुन्छ 0 हुन्छ। इभन एच को भ्यालु 0 हुँदाखेरि त्यो मेटेरियलमा त्यो फेरोम्याग्नेटिक मेटेरियलमा के हुन्छ म्याग्नेटिक फिल्ड हुन्छ क्या हो। यसरी एच को भ्यालु 0 बनाउँदा पनि म्याग्नेटिक फिल्ड जुन देखाउने प्रोपर्टी हुन्छ नि जुन मेटेरियलको त्यसलाई भन्छौं हामी रिटेन्टिभिटी। अर्को के छ कोअर्सिभिटी। कोअर्सिभिटी भनेको के हो भने तपाईले कुनै पनि म्याग्नेटिक मेटेरियल अथवा फेरोम्याग्नेटिक मेटेरियललाई म्याग्नेटाइज गर्नुभयो। म्याग्नेटाइज गर्नुभयो अब त्यसलाई के गर्नु पर्यो डिम्याग्नेटाइज गर्नु पर्यो नि त। डिम्याग्नेटाइज गर्नको लागि तपाईले रिभर्स के लाउनु पर्छ फिल्ड अप्लाई गर्नुपर्छ है। रिभर्स म्याग्नेटाइजिङ फिल्ड लाउनु भयो भने है रिभर्स म्याग्नेटाइजिङ फिल्ड लाउनु भने के हुन्छ भने अब त्यो डिम्याग्नेटाइजेसन तिर जान्छ। अगाडि म्याग्नेटाइज गरेको थियो अब केमा जान्छ डिम्याग्नेटाइजेसन तिर जान्छ हो। त्यो अमाउन्ट अफ जुन रिभर्स म्याग्नेटिक फिल्ड लाउनु पर्छ त्यसलाई भन्छौं हामी के कोअर्सिभिटी। अब कुनै पनि मेटेरियल के भयो भने म्याग्नेटाइज भयो टोटली म्याग्नेटाइज भयो। म्याग्नेटाइज भयो अब त्यसलाई चाहिँ धेरै रिभर्स लाउनु पर्यो है। धेरै रिभर्स म्याग्नेटिक फिल्ड लाउनु पर्यो के गर्नलाई डिम्याग्नेटाइज गर्नको लागि। भनेपछि त त्यसको कोअर्सिभिटी के भयो ज्यादा भयो क्या। जुन मेटेरियलको कोअर्सिभिटी ज्यादा हुन्छ त्यसलाई हामी पर्मानेन्ट म्याग्नेट बनाउनलाई के गर्छौं युज गर्छौं क्या। किनकि त्यसलाई डिम्याग्नेटाइज गर्नलाई धेरै म्याग्नेटिक फिल्ड रिभर्स म्याग्नेटिक फिल्ड चाहिने रहेछ। अर्को क्वेशन के छ भने Why do you prefer soft iron for the core of transformer? ट्रान्सफर्मर को कोर बनाउनलाई किन सफ्ट आइरन युज हुन्छ अरे क्या। सफ्ट आइरन को के हुन्छ रिटेन्टिभिटी र कोअर्सिभिटी के हुन्छ कम्ती हुन्छ क्या। रिटेन्टिभिटी र कोअर्सिभिटी कम्ती भयो भने के गर्छ भने यसले थोरै अमाउन्ट अफ हिट एनर्जी लस गर्छ है। म्याग्नेटाइजेसन को प्रोसेसमा के हुन्छ भने ट्रान्सफर्मरमा सफ्ट आइरन कोर को वरिपरि के गरेको हुन्छ सोलेनोइड जस्तो स्ट्रक्चरमा यसरी सोलेनोइड हुन्छ नि त। त्यहाँनेर म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। म्याग्नेटिक फिल्ड क्रिएट भएपछि त त्यो आइरन कोर केमा जान्छ म्याग्नेटाइजेसन को प्रोसेसमा जान्छ। म्याग्नेटाइजेसन को प्रोसेसमा जाँदाखेरि त्यसले के गर्छ हिट लस गर्ने भयो क्या कोरले। सो यसको रिटेन्टिभिटी र कोअर्सिभिटी कम्ती छ यसले हिट कम्ती लस गर्छ। सो एनर्जी लस कम्ती गराउनको लागि हामीले सफ्ट आइरन युज गर्ने हो। अर्को क्वेशन के छ भने व्हाई डु वी प्रिफर एलोय अफ एल्निको फर मेकिङ पर्मानेन्ट म्याग्नेट। पर्मानेन्ट म्याग्नेट बनाउनको लागि के हुन्छ भने हामीले हिस्टेरेसिस लूप हेर्नुपर्ने हुन्छ है। हिस्टेरेसिस लूप हेर्दाखेरि यहाँ हेर्नु यतापट्टि एच छ यतापट्टि बी छ भने हिस्टेरेसिस लूप भनेको यस्तो किसिमले हुने भयो है। अब यो एल्निको को केसमा चाहिँ के हुन्छ भने यो हिस्टेरेसिस लूप को जुन एरिया छ नि यो हिस्टेरेसिस लूप को एरिया जति ठुलो भयो त्यति नै धेरै कोअर्सिभिटी र रिटेन्टिभिटी ज्यादा हुन्छ। जुन मेटेरियल को कोअर्सिभिटी र रिटेन्टिभिटी ज्यादा भयो त्यसलाई हामी के बनाउँछौं पर्मानेन्ट म्याग्नेट बनाउन युज गर्छौं। यो एल्निको को केसमा पनि ठ्याक्कै के हो भने यसको यो जुन लूप निस्किन्छ नि B/S को भर्सेसमा हामीले ग्राफ प्लट गर्दा यसको के हुन्छ ठुलो हुन्छ क्या। ठुलो हुनु भनेको यसले हिट एनर्जी के गर्छ धेरै लस गर्छ। भनेपछि यसलाई डिम्याग्नेटाइज गर्नको लागि के हुन्छ धेरै अमाउन्ट अफ के चाहिन्छ रिभर्स म्याग्नेटिक फिल्ड चाहिने भयो। सो हामीले एल्निको युज गर्यौं भने के हुने रहेछ पर्मानेन्ट म्याग्नेट बनाउन सजिलो हुने रहेछ। अब अर्को क्वेशन के छ भने स्केच अ टिपिकल हिस्टेरेसिस कर्व एन्ड एक्सप्लेन व्हाट क्यान बी डिड्युस फ्रम दिस about the magnetic properties of the material। अब यहाँ हेर्नु ल हामीले यही हो हिस्टेरेसिस लूप बनाउने यही हो। यसलाई हामीले एरो दिउँ यसरी यहाँबाट यहाँ जाने यसरी फर्केर आउने अनि यस्तो जाने है। हिस्टेरेसिस लूप यसरी बनाउनु टिपिकल हिस्टेरेसिस लूप यो हो। अब म्याग्नेटिक मेटेरियल को कुन कुन प्रोपर्टी हामी हेर्न सक्छौं। यो प्रोपर्टी भनेको हामी रिटेन्टिभिटी हेर्न सक्छौं एन्ड के हेर्न सक्छौं कोअर्सिभिटी हेर्न सक्छौं। जति ठुलो कर्व भयो जति एरिया कर्वले धेरै
लियो त्यति नै धेरै के हुन्छ रिटेन्टिभिटी र के हुन्छ कोअर्सिभिटी हुन्छ एन्ड जति थोरै लियो के हुन्छ त्यति नै थोरै कोअर्सिभिटी र रिटेन्टिभिटी हुने भयो। अर्को क्वेशन के छ भने क्यान वी ह्याभ म्याग्नेटिक हिस्टेरेसिस इन प्याराम्याग्नेटिक अर डायम्याग्नेटिक सब्स्टेन्सेस एक्सप्लेन भनेर क्वेशन छ। हिस्टेरेसिस लुप भेट्न सकिन्छ अरे त प्याराम्याग्नेटिक र डायम्याग्नेटिक मेटेरियलको केसमा यो हाम्रो क्वेशन हो। यसको सिधा एन्सर हो नो, किनकि डायम्याग्नेटिक मेटेरियल्स र प्याराम्याग्नेटिक मेटेरियल्सलाई हामी म्याग्नेटाइज गर्न सक्दैनौँ। म्याग्नेटाइज गर्न नसकेपछि हामी बी र एच को बीचमा कर्व के प्लट गर्न सक्दैनौँ। अनि अर्को रिजन के पनि छ भने जुन हिट एनर्जीको डिसिपेसन हुन्छ जुन डायम्याग्नेटिक मेटेरियल र प्याराम्याग्नेटिक मेटेरियलमा इट इज लार्ज है, हिट एनर्जी एकदमै धेरै लस गर्छ भनेको यो कर्व नै देखिँदैन हो, हिस्टेरेसिस लुप नै पाउन सकिँदैन केको केसमा डायम्याग्नेटिक मेटेरियल र प्याराम्याग्नेटिक मेटेरियलको केसमा। अर्को क्वेशन के छ भने व्हाट इज द इम्पोर्टेन्स अफ हिस्टेरेसिस लुप। हिस्टेरेसिस लुपको के हो एउटा तपाईले के गर्नु पर्यो इम्पोर्टेन्स बताइदिनु पर्यो क्या। इम्पोर्टेन्स के हो भने हिस्टेरेसिस लुप हेरेर हामीले कुन मेटेरियललाई चाहिँ प्याराम्याग्नेटिक पर्मानेन्ट म्याग्नेट बनाउन काम लाग्छ हो, कुन लाग्छ काम कुन लाग्छ भने जसको यो लुप ठुलो हुन्छ अलि ठुलो लुप हुन्छ त्यो के लाग्छ पर्मानेन्ट म्याग्नेट बनाउन काम लाग्छ। अनि सफ्ट आइरनको के हुँदो रहेछ यो लुप सानो हुँदो रहेछ, सो यसलाई कहाँ युज गर्दिने ट्रान्सफर्मरमा युज गर्दिने। अनि अर्को भनेको रिटेन्टिभिटी र कोअर्सिभिटी अघि पनि एक्सप्लेन गरेको कुरा हो, त्यो हेर्नको लागि पनि हिस्टेरेसिस लुप काम लाग्छ। क्वेशन नम्बर 6 मा के छ भने क्लासिफाई द मेटेरियल अन द बेसिस अफ देयर बिहेभियर इन म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा कस्तो किसिमको बिहेभियर देखाउँछ मेटेरियलले त्यस अनुसार क्लासिफाई गर भन्दैछ। क्लासिफाई के गर्ने डायम्याग्नेटिक प्याराम्याग्नेटिक एन्ड द फेरोम्याग्नेटिक हो। म्याग्नेटिक फिल्डमा रिपेल हुने डायम्याग्नेटिक, फिबली एट्र्याक्ट हुने एकदम कम्ती एट्र्याक्ट हुने प्याराम्याग्नेटिक एन्ड स्ट्रङली एट्र्याक्ट इन द म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटसँग स्ट्रङली एट्र्याक्ट हुने के फेरोम्याग्नेटिक सब्स्टेन्स भयो। अर्को क्वेशन नम्बर बी मा के छ भने 6 को हाउ डज द म्याग्नेटिक प्रोपर्टी इन दिज मेटेरियल्स चेन्ज विथ राइज इन टेम्परेचर। टेम्परेचर राइज हुँदाखेरि कस्तो किसिमको चेन्जेसहरु आउँछ अरे त प्रोपर्टीमा। र सुरु गरौँ डायबाट। डायम्याग्नेटिक मेटेरियलमा त जतिसुकै टेम्परेचर अगाडि नै के हुन्छ त्यहाँ म्याग्नेटिक मुभमेन्ट्सहरु के हुन्छ र्यान्डमली अलाइन हुन्छ। सो यसमा के हुने भयो भने जति टेम्परेचर बढाए पनि यसको प्रोपर्टीमा चेन्ज आउँदैन। डायम्याग्नेटिक सब्स्टेन्स रिमेन डायम्याग्नेटिक सब्स्टेन्स इभन दो टेम्परेचर इज इन्क्रिज है। अब अर्को क्वेशन के छ, अर्को कुरा के छ भने प्याराम्याग्नेटिकको कुरा जाउँ। प्याराम्याग्नेटिकको कुरामा के छ भने टेम्परेचर बढायो भने के हुने रहेछ अब र्यान्डमली अलाइन हुन सुरु गर्ने रहेछ के म्याग्नेटिक मुभमेन्ट्सहरु। सो यसको जुन प्याराम्याग्नेटिक सब्स्टेन्सले आफ्नो प्रोपर्टी के हुन्छ गुमाउँदै जान्छ अथवा पर्मिएबिलिटीमा के हुन्छ डिक्रिज हुँदै आउँछ। अब अर्को के छ फेरोम्याग्नेटिकको केसमा। फेरोम्याग्नेटिकको केसमा एउटा क्युरी टेम्परेचर भन्ने छ है। त्यो क्युरी टेम्परेचर भन्दा बढी टेम्परेचर दियो भने त्यसको टेम्परेचर फर्दर इन्क्रिज गर्यो भने फेरोम्याग्नेटिक मेटेरियलमा के हुने रहेछ भने त्यसले चाहिँ आफ्नो प्रोपर्टी लस गर्छ। फेरोम्याग्नेटिक प्रोपर्टी छ जुन त्यो लस गर्छ हो। त्यो लस गर्नु भनेको के हो इट बिकम्स प्याराम्याग्नेटिक सब्स्टेन्स। फेरोम्याग्नेटिक सब्स्टेन्स चाहिँ क्युरी टेम्परेचर भन्दा बढी हिट गर्दियो भने के हुने रहेछ प्याराम्याग्नेटिक सब्स्टेन्समा चेन्ज हुने रहेछ। अर्को सिमिलर टाइप अफ क्वेशन छ अ फेरोम्याग्नेटिक सब्स्टेन्स बिकम्स प्याराम्याग्नेटिक एबभ क्युरी टेम्परेचर। कुनै क्युरी टेम्परेचर भन्दा माथि हिट गर्यो भने फेरो चाहिँ केमा चेन्ज हुन्छ प्यारामा, किनकि अब जुन प्यारालली एलाइन भएको त्यो जुन म्याग्नेटिक मुभमेन्टहरु त्यो के हुने रहेछ र्यान्डम मोसन र्यान्डमली एलाइन हुने रहेछ क्या, बिग्रिने रहेछ। एलाइनमेन्ट के हुने रहेछ बिग्रिने रहेछ। एलाइनमेन्ट बिग्रिने बित्तिकै के हुन्छ फेरोम्याग्नेटिक सब्स्टेन्स चाहिँ प्याराम्याग्नेटिक हुन्छ। दिस इज द रिजन। अर्को क्वेशन के छ भने डिस्टिंग्विश बिट्विन डाया प्यारा एन्ड फेरोम्याग्नेटिक मेटेरियल इन टर्म्स अफ रिलेटिभ पर्मिएबिलिटी एन्ड ससेप्टिबिलिटी। रिलेटिभ पर्मिएबिलिटी र ससेप्टिबिलिटीको डिफरेन्स राखेर है त्यसको आधारमा हामीले के गर्नु छ यिनीहरुलाई डिफरेन्शिएट गर्नु छ है। यसको लागि चाहिँ डिफरेन्शिएट गर्ने तरिका चाहिँ मैले के गरेको छु भने एउटा भिडियो बनाएको छ के डाया प्यारा एन्ड फेरोम्याग्नेटिक सब्स्टेन्स भनेर बनाएको छ। त्यसको लास्टमा के गरेको छ भने नि हामीले तिनीहरुलाई चाहिँ तीनटा कोलम बनाएर हामीले त्यसको डिफरेन्स लेखेको छ। त्यहाँ गएर हेर्नुभयो भने रिलेटिभ पर्मिएबिलिटी र ससेप्टिबिलिटीको बेसमा पनि के गरेको छ डिस्टिंग्विश गरेको छ। अब हामी न्यूमेरिकलतिर मुभ गरौँ हो। न्यूमेरिकलको क्वेशन नम्बर 1 मा के छ भने अ सफ्ट आइरन रिङ हैज अ मीन डायमिटर अफ 0.2 मिटर एन्ड an area of cross section of 5 into 10 to the power minus 4 meter square। एउटा सर्कुलर रिङ छ अरे, सर्कुलर कोइल छ अरे। त्यो कोइलको मीन डायमिटर छ 0.2 मिटर and its area of cross section is 5 into 10 to the power minus 4 meter square। It is uniformly wound with 2000 tons। योसँग कति छ
2000 tons छ, carrying a current of 0.2 ampere and magnetic flux in the iron is 8 into 10 to the power minus 3 Weber. What is the relative permeability of the iron भनेर क्वेशन छ। सो हामी सुरुमा क्वेशन नम्बर 1 को गिवन चीजहरु लेखौं। गिवनमा के छ भने mean diameter दिएको छ। mean diameter d is equal to दिएको छ 0.2 meter. It means radius is equal to 0.1 meter हुन्छ। अनि area of cross section कति दिएको छ? area of cross section it is a equals दिएको छ हामीलाई 5 into 10 to the power minus 4 meter square and it carries current I equals दिएको छ 0.2 ampere and the magnetic flux भनेको के हो? magnetic flux दिएको छ phi equals दिएको छ 8 into 10 to the power minus 3 Weber. सो हामीले निकाल्नु छ relative permeability is equal to what भन्दैछ ल। अब relative permeability को लागि त हामीलाई के चाहिन्छ? permeability चाहिन्छ, that is mu चाहिने भो हो। अब mu क्याल्कुलेट गर्नलाई हामीले के कुरा गर्नुपर्ने भो? अब यहाँ हेरौं है, हामीलाई mu is equal to b by h भन्ने थाहा छ। यो साइडमा लेखिरौं। यो b by h को लागि हामीलाई b पनि चाहियो, h पनि चाहियो क्या। अब b को लागि कहाँबाट जाने, h को लागि कहाँबाट जाने? गिवन थिंग्सबाट। हियर अब हेर्नु है, फाइ छ नि त, फाइ को फर्मुला के हो? b डट a हो नि त। फाइ इज इक्वल टु के हो? b डट a हो। ल फाइ को भ्यालु कति छ? 8 into 10 to the power minus 3 छ नि त। b कति दिएको छ त निकाल्नु पर्नेछ। नाउ a इज 5 into 10 to the power minus 4. It means b is equal to 8 into 10 to the power minus 3 divided by 5 into 10 to the power minus कति हुने भयो? 4 हुने भयो। सो क्याल्कुलेट गर्दा 16 टेस्ला आउने भयो के b। अब हाम्रो के काम भयो भने h निकाल्ने काम भयो। अब h भनेको के हुन्छ भने नि, h भनेको स्मल n इन्टु करेन्ट हो क्या। स्मल n भनेको के हो भने नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो। इट इज नम्बर अफ टर्न्स पर युनिट लेन्थ। हामीले त के लेखेको त? सर्कुलर कोइल लेखेको छ नि त। सर्कुलर कोइल को टोटल लेन्थ कति हुन्छ? यसको सर्कमफरेन्स हुन्छ। सर्कमफरेन्स भनेको कति हो? 2 पाई r हो। इन्टु करेन्ट कति हुने भयो? I हुने भयो। नम्बर अफ टर्न्स इज 2000 डिवाइड बाइ 2 इन्टु पाई इन्टु रेडियस भनेको 0.1 एन्ड करेन्ट भनेको कति छ? 0.2 एम्पियर छ। सो कति आउने भयो भ्यालु भने it will be equal to 636.6 के आउने भयो? एम्पियर पर मिटर आउने भयो हाम्रो h को भ्यालु। सो अब हामी इजिली क्याल्कुलेट गर्न सक्छौं के? mu भनेको b by h, b is 16 divided by 636.6 कति आउने भयो? 0.025 वेबर पर एम्पियर के आउने भयो? मिटर आउने भयो हाम्रो पर्मिएबिलिटी। नाउ हाम्रो काम के हो? रिलेटिभ पर्मिएबिलिटी निकाल्ने। mu r is equal to mu divided by mu naught. सो 0.025 divided by कति हुन्छ? 4 pi into 10 to the power minus 7 19894.37 हो रिलेटिभ पर्मिएबिलिटी वी हैव क्याल्कुलेटेड। क्वेशन नम्बर 2 मा के छ भने द कोअर्सिभ फोर्स फर अ सर्टेन पर्मानेन्ट म्याग्नेट इज 2.0 into 10 to the power 4 एम्पियर पर मिटर। यो भनेको h को भ्यालु दिएको है, कोअर्सिभ फोर्स भनेको। दिस म्याग्नेट इज प्लेस्ड इनसाइड अ लङ सोलेनोइड अफ 80 टन्स पर सेन्टिमिटर। स्मल n कै भ्यालु दियो यहाँ है, टन्स पर लेन्थ दियो नि त। टन्स पर सेन्टिमिटर भनेको के दियो? स्मल n को भ्यालु दियो। This magnet is placed inside a long solenoid of 80 turns per centimeter and a current is passed in the solenoid to demagnetize it completely. हो find the current भनेर क्वेशन छ। सो यो क्वेशन नम्बर 2 मा के गरेको भने सोलुसन एउटा पर्मानेन्ट म्याग्नेट छ। पर्मानेन्ट म्याग्नेट को कोअर्सिभ फोर्स कति छ अरे? दैट इज h is equal to 2.0 into 10 to the power 4 एम्पियर पर मिटर छ एन्ड द नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो number of turns per unit length of solenoid. It is small n is equal to 80 tons per centimeter भनेको 1 मिटरमा कति हुन्छ? 80 into 100 tons per meter हुने भयो। It is 8000 tons
पर मिटर आउने भयो हाम्रो। सो हामीलाई के थाहा छ भने h इज इक्वल टु स्मल ni हुन्छ, किनकि म यहाँ बुझाउँछु है। हाम्रो b इज इक्वल टु के हुन्छ, म्यु नट टाइम्स n इन्टु i हुन्छ। के को केसमा, सोलेनोइडको केसमा हामीले पढेको छ हो, म्याग्नेटिक फिल्ड इनसाइड सोलेनोइड कति हुन्छ, म्यु नट टाइम्स स्मल ni हुन्छ। सो हामी b इज इक्वल टु के लेख्छौं, म्यु नट h लेख्छौं नि त हो। b इज इक्वल टु के, म्यु नट h हो। दिस इज म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी। म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी भनेको कति हुँदो रहेछ, n इन्टु i हुँदो रहेछ नि त। सो अब सिधै यो रिलेसन हामी युज गर्न सक्छौं। हियर h इज इक्वल टु के हो, n इन्टु i हो नि त। h कति छ, h भनेको 2.0 इन्टु 10 टु द पावर 4 छ। स्मल n भनेको कति छ, 8000 छ। and I we have to calculate the value of current to demagnetize the permanent magnet. So 2.0 into 10 to the power 4 divided by कति हुने भयो, 8000 हुने भयो। I is equal to, so कति आउँछ भने I is equal to 2.5 ampere हो। This is the value of current which is required to be calculated है। हाम्रो क्वेशन नम्बर 3 मा के छ भने a solenoid wound with 350 tons in 20 centimeter long, के दिएको छ, क्यापिटल N पनि दियो, L पनि दियो, and carries a current of 1.4 ampere, हामीलाई करेन्ट पनि दियो। What is the magnetic intensity inside the solenoid? सोलेनोइड भित्र म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी कति छ, यानी कि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति छ, दैट इज क्यापिटल H को भ्यालु निकाल्नु पर्यो। अब त्यसमा अर्को क्वेशन के छ भने व्हाट शुड बी द परमिएबिलिटी अफ द कोर एट दिस भ्यालु अफ H be so that the magnetic field intensity is 0.6 Tesla. How many times greater than mu naught is this भनेर क्वेशन सोधेको छ। यहाँनिर अलिकति क्वेशन घुमाइदियो लास्टमा है। How many times greater than mu naught is this भनेको छ नि, यो भनेको रिलेटिभ परमिएबिलिटी निकाल भनेको हो क्या। अब हामी लेख्छौं यहाँनिर क्वेशन नम्बर 3 को सोलुसनमा, सोलेनोइड नम्बर अफ टर्न्स that is capital N is given कति छ, 350 tons। लेन्थ अफ सोलेनोइड कति छ, लेन्थ L is equal to कति आएको छ भने 20 सेन्टिमिटर छ, इट इज 0.2 मिटर। नाउ देन द नम्बर अफ टर्न्स पर युनिट लेन्थ निकाल्नु पर्यो हामीले। स्मल n को भ्यालु त चाहियो, स्मल n इज इक्वल टु 350 डिवाइड बाइ कति 0.2 हुने भयो, 17 कति हुन्छ, 50 हुन्छ। ल अब अर्को क्वेशन यहाँनिर के छ भने कुरा दिएको करेन्ट, करेन्ट I इज इक्वल टु कति दिएको छ, 1.4 एम्पियर। व्हाट इज द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी H, क्यापिटल H। हियर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, दिस इज क्यापिटल H। यसको के हो भ्यालु, म्यु नट टाइम्स ni हो, के हो, म्यु नट टाइम्स ni हो। म्यु नट भन्ने कति 4 पाई इन्टु 10 टु द पावर -7 इन्टु स्मल n कति निकाल्यौ हामीले 1750 हो। अब 1750 भएपछि करेन्टको भ्यालु कति छ, 1.4 छ। सो इजिली क्याल्कुलेट भइहाल्यो। 3.1 इन्टु 10 टु द पावर -3 के आयो, एम्पियर पर मिटर आयो, के को H को भ्यालु। अब H को भ्यालु निकालिसकेपछि हामीलाई के चाहिएको छ भने क्वेशन अनुसार के निकाल्नु पर्ने छ भने व्हाट शुड बी द परमिएबिलिटी अफ द कोर एट दिस भ्यालु अफ H बी सो दैट द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज 0.6 टेस्ला दिएको छ। हामीले b मा के गर्नु पर्यो भने म्यु निकाल्नु पर्यो। म्यु इज इक्वल टु के हुन्छ, b बाइ h हुन्छ। b को भ्यालु कति दिएको छ, 0.6 दिएको छ हो। 0.6 टेस्ला हुँदाखेरि है म्याग्नेटिक फिल्ड को भ्यालु कति, 0.6 टेस्ला हुँदाखेरि परमिएबिलिटी कति हुन्छ अरे 3.1 इन्टु 10 टु द पावर -3 एट दिस भ्यालु अफ H भनेको छ। सो कति आउने भयो म्यु, 193.55 वेबर पर एम्पियर मिटर आउने भयो के परमिएबिलिटी को भ्यालु। अब सी मा के सोधेको छ भने नि कति टाइम्स धेर छ अरे, यो चाहिँ के भन्दा म्यु नट भन्दा, दैट इज रिलेटिभ परमिएबिलिटी। म्यु बाइ के, म्यु नट इज इक्वल टु 193.55 डिवाइड बाइ 4 पाई इन्टु 10 टु द पावर कति -7 व्हिच इज इक्वल टु 1.5 इन्टु 10 टु द पावर 8 के रहेछ, रिलेटिभ परमिएबिलिटी रहेछ। इट मीन्स दिस परमिएबिलिटी इज 1.5 इन्टु 10 टु द पावर 8 टाइम्स ग्रेटर देन के म्यु नट। क्वेशन नम्बर 4 ले के भन्दैछ भने अ कास्ट आइरन स्याम्पल एक्जिबिट्स अ म्याग्नेटिक फिल्ड अफ 0.5 टेस्ला व्हेन द म्याग्नेटिक इन्टेन्सिटी H is 10 एम्पियर पर मिटर एन्ड द
फाइन्ड द पर्मिबिलिटी अफ द कास्ट आइरन एट दिस भ्यालु अफ एच, वाट वुड बी द फिल्ड इन एयर एट दिस भ्यालु अफ एच भनेर क्वेसन छ। क्वेसन नम्बर 4 को सोलुसन के गर्ने भने हामी बी दिएको छ 0.5 टी हो, अनि एच दिएको छ के 10 एम्पियर पर मिटर दिएको छ। ल यो भ्यालु अफ बी र यो भ्यालु अफ एच मा सुरुमा पर्मिबिलिटी निकाल भन्दैछ ए नम्बरमा। सो पर्मिबिलिटी एट दिस भ्यालुज इज इक्वल टु कति हुन्छ बी बाइ एच हुने भयो। सो 0.5 डिभाइड बाइ कति आउँछ 10 आउँछ। यो भनेको कति हुन्छ, यो कति भयो 0.05 वेबर पर एम्पियर मिटर हो नि त। अब के निकाल भन्दैछ भने हामीलाई बी नम्बरमा निकाल भन्दैछ पर्मिबिलिटी इन एयर भन्दैछ। पर्मिबिलिटी इन एयर पर्मिबिलिटी इन एयर हैन, के गर भन्दैछ भने नि म्याग्नेटिक फिल्ड एट एयर निकाल चाहिँ भन्दैछ क्या। म्याग्नेटिक फिल्ड एट एयर, एयरमा त के हुन्छ पर्मिबिलिटी कति हुन्छ, एयरमा पर्मिबिलिटी हुन्छ म्यु नट हो। यो म्यु नट मा बी को भ्यालु कति हुन्छ अरे एट द सेम भ्यालु अफ एच। एच को भ्यालु चाहिँ हामीलाई सेम दिएको छ, बट वी नीड टु क्याल्कुलेट के भ्यालु अफ बी। म्यु नट कति हुन्छ 4 पाई इन्टु 10 को पावर -7 इन्टु एच कति हुने भयो, एच भनेको सेम 10 इज इक्वल टु बी। बी इज इक्वल टु कति हुने भयो 4 पाई इन्टु 10 टु द पावर -6 टेस्ला। ल हामीले दुईटा भ्यालु क्याल्कुलेट गर्यौं यसरी।